पछिल्लो समय विद्यार्थीहरूमा होटल म्यानेजमेन्ट पढाइको आकर्षण बढ्दै गएको छ। बढ्दो शहरीकरणका कारण अहिले विराटनगर लगायत देशभरि नै आकर्षक होटल सञ्चालनको होडबाजी नै चलेको देखिन्छ। Searching for the best consultant to study abroad? Then go for Achievers Consulting Services. Most trusted and experienced over 9 years. Achievers Consulting Services. Turning your dreams into reality. झट्ट हेर्दा अत्यन्तै आकर्षक तथा सुविधा सम्पन्न देखिने स्तरीय होटलहरू ग्राहकको चाहना अनुसारको खाना तथा खाजा खुवाउन नसक्दा चिन्तित छन्। होटल क्षेत्रमा दक्ष जनशक्तिको विकास गर्न र पर्यटकीय क्षेत्रको स्तरोन्नति गर्न विराटनगरमा ग्यालेक्सी होटल स्कुल कान्तिपुर +2 कलेजको स्थापना भएको कलेजका सञ्चालक धिजन बाबु काफ्लेले बताउनु भयो। नेपाल परीक्षा बोर्ड अन्तर्गतको +2 लेभल र डिप्लोमा कक्षा सञ्चालन गरिरहेको यस कलेजले विद्यार्थीहरूलाई विशेष गरी प्रयोगात्मक शिक्षा दिई अध्ययन अध्यापन गराइरहेको छ। स्वदेश तथा विदेशका स्टार होटलहरूमा इन्टर्नशिपको व्यवस्था रहनुका साथै गुणस्तरीय पढाइ हुने यस कलेजमा विद्यार्थीहरूको आकर्षक बढ्दै गइरहेको कलेजका सञ्चालक कुमार दाहालले बताउनु भयो। उक्त होटल स्कुलले स्किल्स टु अर्न सँगको साझेदारीमा बेलायतको ट्रेनिङ क्वालिफिकेसन UK बाट विद्यार्थीहरूलाई सर्टिफिकेट दिँदै आएको छ। पढ्दा पढ्दै काम र दाम हुने भएकाले होटल म्यानेजमेन्ट पढ्ने विद्यार्थीहरूको संख्या पनि बढ्दछ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय होटलहरूमा काम गर्ने अवसरका साथै राम्रो तलब हुने भएकाले पनि विद्यार्थीहरूको संख्या बढेको सञ्चालक दाहालले बताउनु भयो। उक्त स्कुलले होटल म्यानेजमेन्टका सम्पूर्ण विधामा विद्यार्थीहरूलाई कार्यशाला पनि दिँदै आएको छ। आधुनिक मल्टिमिडियाको प्रयोग गरी फिल्ड वर्क, रिपोर्ट राइटिङ र प्रेजेन्टेसनका माध्यमबाट विद्यार्थीहरूलाई अध्यापन गराइने कलेजका सञ्चालक बताउँछन्। आज हामीले कन्टिनेन्टल क्युजिनको सेट मेनु 4 कोर्स वाला सेट मेनु प्रिपरेसन गरिएको छ। त्यसमध्येमा एपिटाइजरको रूपमा हामीले ग्रीक सलाड, त्यस्तै टोमेटो सुप, त्यस्तै गरी स्टेक सेट हामीले रेडी गरेको छौँ, जुन कन्टिनेन्टल क्युजिनबाट ओरिजिन भएको छ फ्रम युरोपबाट। त्यस्तै गरी स्विस रोल हामीले फेरि रेडी गरिएको छ, यो पनि एज अ कन्टिनेन्टल डिजर्ट पर्यो, जुन क्युजिनभित्रको डिजर्ट पर्यो। एपिटाइटमा हामीले सुप और सलाड, मेन कोर्समा स्टेक विथ बटर भेजिटेबल, त्यस्तै गरी डिजर्टमा चाहिँ स्विस रोल हामीले प्रिपरेसन गरेको छौँ। अल द बेस्ट। आज जुन प्रिपरेसन गरेको छ SDHM को डिप्लोमा लेभलको स्टुडेन्टले विथ म आफै पनि त्यसैमा इन्क्लुडेड छु र अझै पनि राम्रो गरेर ग्यालेक्सी होटल स्कुलमा आउनुहुने सम्पूर्ण स्टुडेन्टहरूलाई म यति मेसेज दिन चाहन्छु कि विभिन्न क्युजिनहरू, विभिन्न देशको क्युजिनहरू हामीले यहाँबाट प्रोडक्ट गराउँछौँ। स्टुडेन्टलाई नन स्किल भएर बस्नु परेको हुन्थ्यो भने स्किलफुल वर्कर बनाएर 100% जब प्लेसमेन्ट ग्यालेक्सी होटल टुरिज्म स्कुलले दिइरहेको छ। त्यस्तै गरी अरू आउने आगामी वर्षहरूका लागि भाइ बहिनीहरूलाई पनि ऊर्जा बनोस् र मेरो साथमा भइरहेको भाइ बहिनीहरूलाई पनि उज्जवल भविष्यको कामना टक्राउँदै यही अनुसार स्किललाई डेभलप गराउँदै लिएर जान चाहन्छु। SSC दिएका विद्यार्थीहरूलाई होटल म्यानेजमेन्टको कक्षा 11 मा भर्ना र कक्षा 12 परीक्षा दिएका विद्यार्थीहरूलाई डिप्लोमा कोर्समा भर्ना लिन सक्ने कलेजले जनाएको छ। कक्षा 11 मा अध्ययनरत विद्यार्थीहरूले डिप्लोमा कोर्स पनि सँगै अध्ययन गर्न पाउने व्यवस्था गरिएको छ। कलेज रोड स्थित कान्तिपुर कलेजकै प्राङ्गणमा उक्त कलेज सञ्चालनमा रहेको छ।